सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आजको हाम्रो यो कार्यक्रमको छायाङ्कन गर्ने क्रममा हामी दाङको नारायणपुरमा आएका छौँ। दाङ जिल्ला योगमय जिल्ला भएको छ। विश्वव्यापी रूपले फैलिएको कोरोनाको प्रभाव नेपालमा फैलिनुभन्दा अगाडि दाङमा गाउँ गाउँमा बस्ती बस्तीमा योगहरू भइरहेका थिए। यो क्रम अहिले पनि चलिरहेको छ, सामाजिक सुरक्षा र हाम्रा सुरक्षाका उपायहरू अपनाउँदै। यसै क्रममा आज हामी दाङको नारायणपुरमा भइरहेको यो कक्षामा उपस्थित भएका छौँ। आजको 1 घण्टा यहाँहरू समक्ष हामी यो योगका कक्षाहरूलाई सुम्पिँदैछौँ। सबैलाई हो। आज हामी यहाँ उपस्थित भइसकेका छौँ प्रमुख व्यक्तित्व तथा आदरणीय गुरु दीपक बस्यालज्यूलाई अबको कार्यक्रम सुम्पिँदै म यहाँबाट बिदा हुन्छु। पतञ्जलि योग समिति नेपालले तयार पारेको नियमित योग अभ्यासको साधना जो 79 प्याकेज भन्ने गर्छौँ त्यसलाई 1 घण्टाको समयमा सम्पन्न गर्नेछौँ। र सर्वप्रथम यदि हजुरहरू कोही योगलाई आरम्भ गर्दै हुनुहुन्छ भने कुनै एक आसनमा बसौँ। आसनहरू विभिन्न प्रकारका हुन्छन्। तीमध्ये बायाँ गोडा तल, त्यसको माथि दायाँ गोडा र मेरुदण्ड सिधा राखेर बस्यौँ भने त्यसलाई हामी सिद्धासन भन्छौँ। यही बायाँ गोडाको जाङमाथि दायाँ गोडा र दायाँ गोडाको जाङमाथि बायाँ गोडा राख्यौँ र मेरुदण्ड सिधा राखेर बस्यौँ भने यसलाई पद्मासन भन्छौँ। या यी 2 आसनहरू गर्न कठिन छ भने आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै आसनमा पनि हामी बस्न सक्छौँ, जसलाई हामी सुखासन भन्छौँ। र आफूलाई सुखपूर्वक, जहाँ मन शरीर स्थिरपूर्वक सुखपूर्वक लामो समयसम्म रहन सक्छौँ त्यस अवस्थालाई हामी आसन भन्छौँ। र हामी कुनै एक आसन चयन गरौँ, कुनै एक आसनको छनौट गरौँ र मेरुदण्ड सिधा राखौँ। तत्पश्चात हामी आसनमा बसिसकेपछि कुनै मुद्राको पनि चयन गर्छौँ। मुद्रा भन्नाले यी हातका औँलाहरूलाई एक आपसमा मिलाउने जो एउटा अवस्था हुन्छ त्यसलाई हामी मुद्रा भन्छौँ। मुद्राले पनि शरीर मनमा शुद्धता प्रदान गर्ने काम गर्छ। त यी मुद्राहरू एक हाम्रो हातको हत्केलामा भएको तत्त्वको नियम अनुसार यी 5 वटा औँलाहरू, अब यो बुढी औँलालाई हामी अग्निको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यसलाई अग्नि, वायु, आकाश, पृथ्वी र जल यी पञ्चतत्त्वको नियमको आधारमा मुद्राहरू गर्छौँ। एक प्रकारको भने अर्को प्राण उत्थानका लागि अर्थात् कुण्डलनी जागरणका लागि गर्ने गर्छौँ। त आज हामी तत्त्वको नियम अनुसार यी पञ्चतत्त्वलाई सम राख्नका लागि समदोषः समावेश समाधात्मनक्रियः प्रसन्नत इन्द्रियमणा स्वस्थ इत्यपि धीयते। हाम्रो शरीरमा रहेको दोषलाई, त्रिदोषलाई, सप्त धातुलाई, पञ्चतत्त्वलाई सम राख्नका लागि अग्नि, वायु, आकाश, पृथ्वी, जललाई सम राख्नका लागि यी मुद्राहरूको चयन गर्ने गर्छौँ। यी मुद्राहरूमा आज हामी गर्नेछौँ ज्ञान एवं ध्यान मुद्रा। चोरौँला र बुढी औँलाको अग्रभागलाई एक आपसमा यसरी मिलाउनेछौँ र दुवै हातलाई घुँडामाथि राख्छौँ। मेरुदण्ड हाम्रो सिधा हुन्छ। त अब हामी आरम्भ गर्छौँ आजको साधना
सर्वप्रथम पवित्र शब्द ओमको ध्वनिबाट हामी 3 पटक लामो ओमको उच्चारण गर्नेछौँ। त्यसपछि गायत्री मन्त्र उच्चारण गर्नेछौँ। त्यसपछि महामृत्युञ्जय मन्त्र, स्वाध्याय मन्त्र, प्रार्थना मन्त्र, मङ्गल कामना मन्त्र, यी 5 प्रकारका वैदिक मन्त्रहरूको उच्चारण गर्नेछौँ र ओमको जप गर्नेछौँ 3 पटक। सर्वप्रथम तै ओमको जप वैदिक मन्त्रहरूको उच्चारणद्वारा हाम्रो चञ्चल मनलाई एकीकृत गर्नेछौँ। आउनुहोस् आरम्भ गरौँ। सर्वप्रथम पवित्र शब्द ओमको ध्वनिबाट। सबैजना आफ्नो स्थानमा पूर्ण व्यायाम गर्छौँ। पूर्ण व्यायाममा जति सकिन्छ आफ्नो शरीरको अवस्थामा मात्रै गर्छौँ, जबरजस्ती गर्दैन। आउनुहोस् आरम्भ गरौँ। 1 नम्बरमा यसरी मुट्ठी बन्द गरौँ। बिस्तारै बिस्तारै यसरी शरीरलाई तताउने काम गरौँ। आफ्नो शरीरको शक्ति अनुसार मात्र यसरी 1 नम्बरमा यसरी प्रयास गर्छौँ। 1 नम्बर। नम्बर 2 यसरी हातलाई माथिले थुक्दै जो नसक्नुहुन्छ असाध्यै यसरी मात्र पनि गर्न सकिन्छ। बाँकी साथीहरूले यसलाई गतिका साथ गर्छ। नम्बर 3 कमरमा हात राख्छौँ र एक ढुङ्गाले प्रयास गर्छौँ जति सकिन्छ। वशक्तहरूले यसरी पनि गर्न सकिन्छ। यसलाई तर हामी व्यायाम भनेपछि अलिकति गतिका साथमा गर्छौँ यसरी। र एक आवृत्तिलाई कम्तीमा 10-12 मिनटसम्म गर्न सक्छौँ। नम्बर 4 चौथो नम्बरको यसरी बैठक गराउँछौँ। शरीरलाई धेरै बलको प्रयोग गर्दैन, अत्यधिक बल यथाशक्ति। 4 नम्बर। नम्बर 5 हात सिधा गरेर छौँ र बिस्तारै बिस्तारै यसरी बस्ने प्रयास गर्छौँ जति सकिन्छ, जहाँसम्म सकिन्छ। बसेर 2 मिनट
पाँच नम्बर 6 नम्बरमा चाहिँ त्यो नम्बर राख्नु यसरी शरीर फर्काउँदा श्वासलाई भित्र लिन्छौँ श्वासलाई बाहिर यसरी श्वास लिँदै पछाडि जान्छौँ जति सकिन्छ र यसमा सावधानी थोरै जसलाई हर्नियाको समस्या छ उसले यो अभ्यासलाई गर्नु हुँदैन 7 नम्बर 8 नम्बरमा हामी त्रिकोण आसन गर्छौँ शरीरलाई 3टा कोणमा विभाजन गरिदिन्छौँ अब 9 नम्बरमा हामी यसरी कोना जसको मेरुदण्डमा समस्या छ उहाँहरूले चाहिँ यति मात्रै गर्छौँ झुक्दैन मेरुदण्डको समस्या भएकाहरू झुक्नु हुँदैन हड्डियाको समस्या भएकाहरू तन्किनु हुँदैन 10 नम्बर हात सिधा राख्छौँ श्वासले पछाडि जान्छौँ पुरै श्वास छोड्दै अगाडि झुक्छौँ फेरि श्वासले पछाडि जान्छौँ पुरै श्वास छोड्दै अगाडि झुक्छौँ दस नम्बर 11 फुट क गर्छौँ 1 2 3 4 1 2 3 4 1 2 3 4 11 को ख गर्छौँ हामी हात उल्टोबाट फेरि 1 2 12 नम्बरमा हात सिधा राख्छौँ यसरी शरीरलाई मर्काउँछौँ धन्यवाद यो हो हाम्रो पूर्ण व्यायाम यसलाई हामी पूर्ण व्यायाम भन्छौँ या योगिक जगिङ भन्छौँ यसले हाम्रो शरीरलाई तताउने काम गर्छ शरीरको व्यायाम हुन्छ अब हामी गर्छौँ सूर्य नमस्कार र हाम्रो सूर्य नमस्कार पनि 12 स्थिति छ र यसलाई पनि हामी कम्तीमा 8 देखि 12 पटकसम्म गर्न सक्छौँ र हामी सुरु गरौँ आरम्भ गरौँ 1 हात जोड्दै श्वासको स्थिति सामान्य 2 र श्वास छोड्दै पछाडि 3 र श्वास छोड्दै अगाडि 4 बायाँ गोडा पछाडि 5 दुवै गोडा पछाडि 6 दिगो यस्तो गर्छौँ 7 पाँच दिन्छौँ 8 फेरि पछाडि जान्छौँ 9 फेरि जान्छौँ बायाँ गोडालाई 10 5 11 श्वास लिँदै 12 यसरी विश्राम गऱ्यो भने हामीले एक चक्र पुरा गऱ्यौँ त्यसलाई पुनः एकपटक गरौँ फेरि नम्बर 1 मा श्वासको स्थिति सामान्य हात जोड्दै अगाडि उभिन्छौँ नम्बर 2 श्वास लिँदै पछाडि नम्बर 3 श्वास छोड्दै अगाडि झुक्छौँ जति सकिन्छ 4 श्वास लिँदै बायाँ गोडा पछाडि दायाँ गोडामा यसरी बस्ने प्रयास गर्छौँ 5 दुवै गोडा पछाडि खुट्टाले पनि जमिनलाई स्पर्श गर्छौँ र टाउकोलाई हातबन्दाभित्र निकालिदिन्छौँ हातबन्दाभित्र घुसाउँछौँ 6 घुँडाले पनि जमिनलाई स्पर्श गर्छौँ छातीले पनि स्पर्श गर्छौँ र चिउले पनि स्पर्श गर्छौँ 7 श्वास लिँदै कम्मरभन्दा माथिको भागलाई उठाइदिन्छौँ र आकाशतिर हेर्छौँ अब यहाँबाट हाम्रा आवृत्तिहरू दोहोरिन्छन् पुनः पछाडि जान्छौँ त्यसपछि फेरि बायाँ गोडा अगाडि लान्छौँ अनि फेरि पादहस्तासन त्यसपछि फेरि पछाडि जान्छौँ
र फेरि हात जोड्दै दोस्रो चरण गर्ने। यसलाई हामी मन्त्रका साथ पनि गर्न सक्छौँ। ओम इन्द्राय नमः, ॐ मित्राय नमः, ओम रवये नमः, ॐ रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ॐ भानवे नमः, ओम खगाय नमः, ओम कृष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यो त भयो सामान्य विधि सिक्यो हामीले। यसलाई गतिका साथ पनि गर्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 1 2 3 4 5 6 7 8 9 10 11 12। अब हामी अभ्यास गर्दै गयौँ यसलाई गतिका साथ गर्न सक्छौँ। सामान्य अवस्थामा बिस्तारै बिस्तारै गर्छौँ। सूर्य नमस्कारले सर्वाङ्ग पुरा शरीरको व्यायाम बनाउने काम गर्छ। अब हामी गर्छौँ बैठक, साधारण, अर्ध बैठक। यी 8 प्रकारका छन्। 1 मा गर्छौँ हामी साधारण अर्ध बैठक। नम्बर 2 मा हामी मुठी बाँड्छौँ, यसरी उठ्छौँ। साधारण पूर्ण बैठक। र हामी 3 नम्बरमा गर्छौँ राममूर्ति बैठक। हात अगाडि हुन्छ, पदैमा टेक्छौँ र श्वास छोड्दै तल जान्छौँ। यसरी अड्किन्छौँ एकछिनसम्म, त्यसपछि पुनः दोहोऱ्याउँछौँ यसलाई, फेरि जान्छौँ। अब हामी गर्छौँ कौमाली बैठक कट। 1 स्टेप अगाडि जान्छौँ, हात यस्तो हुन्छ हाम्रो, दोस्रोमा फेरि पछाडि जान्छौँ, फेरि अगाडि जान्छौँ, फेरि पछाडि जान्छौँ, फेरि अगाडि जान्छौँ, फेरि पछाडि जान्छौँ। अब हामी पहलवानी बैठक ख गर्छौँ 5 नम्बरको। 3 पटक उठ्छौँ। 1 2 3 4 1 2 3 4 1 2 3 4। हनुमान बैठक क गर्छौँ हामी। 1 2 3 4। हनुमान बैठक ख गर्छौँ। 1 2 3 4। हनुमान बैठक ग गर्छौँ हामी। 1 2 3 4। विश्राम। अब हामी जवानहरूका लागि दण्ड गर्छौँ 12 प्रकारका। सक्नेले साथ दिनु होला नत्रहरू। साधारण दण्ड 1 2 3 1 2 3। विश्राम हामी 2 पटक मात्रै गर्छौँ। दोस्रो राममूर्ति दण्ड 1 2 3 1 2 3। विश्राम। तेस्रो वक्षविकासक दण्ड 1 2 3 4 5। यसलाई हामी 20-50 पटक लगाउन सक्छौँ। 4 हनुमान दण्ड 1 2 3 4। 5 वृश्चिक दण्ड क 1 2 3 4। विश्राम। 6 नम्बर वृश्चिक दण्ड ख 1 2 3 4। नम्बर 7 पार्श्वदण्ड 1 2 3 4। नम्बर 8 मा गर्छौँ हामी चक्रदण्ड
नम्बर 9 पलटदण्ड। एक 2 मा माथि उठ्छौँ, 3 मा पछि जान्छौँ र 4 मा विश्राम। अब हामी 10 मा गर्छौँ सेट। नाक लगाउँ है। अब हामी 11 मा गर्छौँ सर्वदण्ड। 3 पटक मुटु उठाउँ। 1 2 3 विश्राम। 12 नम्बरको मिश्र दण्ड त सबै सहभागी हुन्छ है त। 1 विश्राम। धन्यवाद। अब हामी लामो लामो श्वास लिन्छौँ है त। एकछिन विश्वास जस्तो गर्छौँ, विश्राम गर्छौँ। यो त भयो व्यायाम। अब हामी गर्छौँ आसन, 12 मुखी आसन है त। ल यसरी बसौँ, यसलाई भन्छौँ वज्रासन। यदि खाना खाइसकेपछि 5 मिनट मात्रै यसरी यो आसनमा बस्यौँ भने हाम्रो शरीरमा रहेको वज्र नाडी जो छ त्यो जागृत भएर पाचन शक्ति राम्रो हुन्छ। र हामी वज्रासनमा गएर बसेर आसन गर्छौँ 2 वटा, मण्डुकासन र शशकासन। अब मण्डुकासनका 2 वटा स्थिति छन्, पहिलो र दोस्रो। हामी पहिलो गर्छौँ, यसरी मुठी बन्द गर्छौँ, त्यसलाई नाभि वरिपरि लगाउँछौँ र प्रश्वास छोडेर तल झुक्छौँ। ढेकुता लिएर यसरी अगाडि हेर्छौँ, बिस्तारै माथि हेर्छौँ। जति सकिन्छ हामी श्वासलाई रोक्ने प्रयास गर्छौँ। फेरि एकपटक श्वास माथि हाल्छौँ। दोस्रो स्थिति, बायाँ हात त्यसको माथि दायाँ। फेरि माथि जान्छौँ श्वासले, फेरि तल झुक्छौँ। यस्तै हामी यसलाई 5, 7, 21 प्रकारसम्म पनि गर्न सक्छौँ। जसलाई पेटको समस्या छ, विशेष गरी जसलाई सुगरको समस्या छ, उहाँहरूले यसलाई बढी गर्न सक्नुहुन्छ। यो नाभीभित्र रहेको जो प्याङ्क्रियाज छ त्यसलाई सक्रिय बनाएर यसले हाम्रो शरीरमा रहेको ग्लुकोजको मात्रालाई सन्तुलन गराउने काम गर्छ। यो मण्डुकासन। अब हामी गर्छौँ दोस्रो शशकासन। हात माथि हुन्छ हाम्रो, प्रश्वास छोड्दै तल झुक्छौँ र निधारले जमिनलाई स्पर्श गर्छौँ। जसलाई मुटुको समस्या छ, उच्च रक्तचापको समस्या छ, उहाँहरूले श्वासलाई जबरजस्ती नरोक्नु होला। फेरि प्रश्वास छोड्दै तल जान्छौँ। यो शशकासन पनि मुटु रोगका लागि, पेट रोगका लागि निकै लाभदायक छ। यसले मुटुकोलाई मालिस गर्ने काम गर्छ। फेरि बिस्तारै श्वास लिँदै माथि जान्छौँ। अब हामी सिधा बस्छौँ यसरी। त्यसपछि बायाँ गोडा खुम्च्याउँछौँ। दायाँ हात हाम्रो माथि छ र त्यही दायाँ हातले बायाँ गोडालाई मोडेर यसरी पछाडितिर खुम्च्याउँछौँ। यसलाई भन्छौँ हामी वक्रासन। पेट रोगका लागि, मेरुदण्डका लागि यो निकै राम्रो महत्त्वपूर्ण आसन हो वक्रासन। यसरी पेटलाई मोड दिन्छौँ। फेरि अर्कोतिर जुन गोडा सिधा हुन्छ हाम्रो त्यही हातले
खुम्च्याएको घोडालाई यसरी मोड्छौँ पछाडितिर हातले टेकेर यसरी फर्किन्छौँ। यसलाई पनि हामी दुई पटक गर्न सक्छौँ। दुई पटक यसलाई हामीले आफ्नो शरीरको अवस्थामा बढाउन सक्छौँ। धन्यवाद। अब हामी हाइड्रोसिलको लागि यी मूलाधार चक्र जाइत गाउनका लागि गर्छौँ गोमुख आसन। बायाँ गोडाको माथि दायाँ गोडालाई यसरी चढाउँछौँ र जुन गोडा माथि छ त्यही हात माथिबाट र अर्को हात तलबाट यसरी हातलाई स्पर्श गर्छौँ र यसले छातीको पनि राम्रो विकास गर्ने काम गर्छ। र यो गोमुख आसन। एक श्वासको आवृत्ति बराबर। पुनः दायाँ गोडाको माथि बायाँ गोडा र बायाँ गोडा माथि सामु त्यसैले बायाँ हात माथिबाट र अर्को हात तलबाट यसरी एक हातको हातलाई स्पर्श गर्छ। त्यसरी हामी नियमित योग अभ्यासमा बसेर 4 प्रकारको आसनहरू गर्छौँ। अब हामी पेटको बलले गरिने आसन गर्छौँ। मकर आसन। यसरी एक-एकवटा घोडाले हिपलाई हान्ने गर्छ। जसलाई मेरुदण्डको समस्या छैन उसले दुई गोडाले पनि हान्न सक्नुहुन्छ। अब हामी अर्को आसन गर्छौँ भुजङ्ग आसन। श्वास लिँदै माथि जान्छौँ। यति बेला हामीले नाभिभन्दा माथिको भागलाई मात्रै उठाउँछौँ आकाशतिर हेरिदिन्छौँ दृष्टिले। त्यो नाभिभन्दा माथिको भाग मात्रै उठेको हुन्छ अहिले हाम्रो कमरको भाग उठेको हुँदैन। फेरि विश्राम गर्छौँ। फेरि एकपटक श्वास लिँदै माथि। यति बेला हाम्रो हात पनि अलिकति खुम्चेकै हुन्छ, नाभिभन्दा माथिको भाग मात्रै उठेको हुन्छ, दृष्टि आकाशतिर हुन्छ। र यति बेला मेरुदण्डमा निकै दबाव पर्छ र मेरुदण्डमा भएका सम्पूर्ण समस्याको समाधान गर्ने आसनको नाम हो भुजङ्ग आसन। विश्राम। अब यसको दोस्रो रूप गर्छौँ बायाँ हात त्यसको माथि दायाँ हात त्यसको माथि चिउडो र अब शरीरलाई पुरै तन्काइदिन्छौँ कमरभन्दा माथिको भागलाई। श्वास लिँदै माथि हेर्छौँ। पूर्ण भुजङ्ग आसन। फेरि विश्राम। जसलाई मेरुदण्डको समस्या छ उहाँहरूले यसलाई धेरै पटक गर्न सक्नुहुन्छ। 5, 7, 10, 21, 31 आफ्नो शरीरको अवस्था छ यसको समयलाई बढाउन सकिन्छ। विश्राम। अब तेस्रो गर्छौँ त्रियक भुजङ्गासन। हातलाई हामी कुमको सिधा राख्छौँ, अलिकति गोडालाई पक्याइदिन्छौँ। त्यसपछि श्वास लिँदै माथि जान्छौँ र दायाँबाट बायाँबाट हेर्छौँ पछाडितिर। त्रियक भुजङ्गासन। फेरि विश्राम। फेरि माथि अर्कोतिरबाट बायाँबाट दायाँतिर हेर्छौँ। फेरि विश्राम। यसलाई पनि हामी बढाउन सक्छौँ। अब हामी चौथो नम्बर गर्छौँ चतुर्थ भुजङ्गासन। हात मात्रै उठाउँछौँ र अगाडिको भागलाई उठाउँछौँ, पछाडि गोडा उठाउँदैनौँ है त। विश्राम। फेरि एकपटक। विश्राम। अब हामी 7औं नम्बरको आसन गर्छौँ सलभ आसन। हाम्रो जाँघमुनि हात हुन्छ, चिउडो जमिनमा हुन्छ र बिस्तारै पालो दायाँबाट सिधा उठाइदिन्छौँ पछाडि। यसलाई भन्छ सलभ आसन। दायाँबाट उठाउँछौँ पहिला, सिधा उठाइदिन्छौँ, फेरि विश्राम गर्छौँ, फेरि बायाँबाट। मेरुदण्डको समस्या, साइटिकाको समस्या, यी मेरुदण्डका समस्याहरू नसा दब्ने, नसा खुम्चिने, हड्डी खिने, अब दुवैबाट पनि उठाउन सक्छौँ हामी यसरी।
हामीले आज एक पटक बढीमा 2 पटक मात्रै गरेका छौँ। यसको अभ्यासलाई 3 देखि 5 पटकसम्म गर्नुपर्छ नियमित क्लासमा है त। विश्राम। अब हात कम्मरमा राख्छौँ। शरीरलाई कैँची जस्तो बनाइदिन्छौँ। अगाडि दायाँ हात हुन्छ हाम्रो र पछाडि बायाँ गोडा उठेको हुन्छ र सँगसँगै हाम्रो टाउको पनि उठेको हुन्छ। सलवासनको अर्को रूप। तन्काइदिन्छौँ शरीरलाई पुरा कैँची आकारमा। विश्राम। फेरि बायाँ हात अगाडि दायाँ गोडा पछाडि सँगसँगै टाउको पनि सँगै। श्वास लिँदै जान्छौँ। त्यसपछि एकछिनसम्म रोक्छौँ। जब सकिन्छ त्यसपछि हामी फेरि विश्राम गर्छौँ। विश्राम। अब हामी हातलाई लग गर्छौँ पछाडि। अगाडि भागलाई उठाइदिन्छौँ। सलवासनको अर्को स्थिति। विश्राम। अब हामी बायाँ उल्टो परेर उत्तानो गर्छौँ र अब घाटको बलले गर्ने आसन गर्छौँ। मर्कट आसन। हातलाई सिधा काँधको सिधा यसरी फैलाइदिन्छौँ। यी गोडाहरूलाई खुम्च्याएर मलबारेर ल्याउँछौँ। अब दायाँतिरबाट हामी दुवै गोडालाई यसरी पल्टायौँ भने बायाँतिर हामी टाउकोलाई ढलाउँछौँ। मर्कट आसन जो कम्मरको भागलाई छ यसलाई मर्काइदिन्छौँ। फेरि बिचमा आउँछौँ। फेरि अर्कोतिर मर्काइदिन्छौँ। गोडा बायाँतिर टाउको दायाँतिर। फेरि बिचमा यसलाई अब दोस्रो स्थिति गर्छौँ। अलिकति 1-1.5 फिट गोडा फट्याइदिन्छौँ। अब हामी बायाँ गोडाले दायाँ गोडाको पैताला छुने गर्छौँ र टाउको ठिक विपरीततिर मर्काइदिन्छौँ कम्मरलाई यसरी। मर्कट आसनको दोस्रो रूप। फेरि बिचमा आउँछौँ। फेरि अर्कोतिर। फेरि बिचमा। अब दुवै गोडा पसार्दिन्छौँ सिधा। दायाँ गोडा उठाउँछौँ नबिग्रियो ह्यान्डलमा र बायाँ हातलाई स्पर्श गर्छौँ। टाउको दायाँतिर हुन्छ। फेरि विश्राम। फेरि बायाँ गोडा उठाइदिन्छौँ। दायाँ हातलाई छुन्छौँ। विश्राम। मर्कट आसनको पहिलो दोस्रो तेस्रो रूप गऱ्यौँ हामी। अब आउनुहोस् हामी गर्छौँ 9 नम्बरमा पवन मुक्त आसन। यसरी दायाँ गोडालाई खुम्च्याउँछौँ। दुवै हातले लग गर्छौँ र प्रश्वास छोड्दै जिउँदोले घुँडा छुने प्रयास गर्छ र जसको ढाड दुख्छ उहाँहरूले टाउको उठाउँदैनौँ, खालि यसरी दबाएर मात्रै राख्छौँ। फेरि अर्को गोडा प्रश्वास छोड्दै अब हामी दुवै गोडा पनि छुन सक्छौँ यसलाई। यो भयो पवन मुक्त आसन पेटका लागि, ग्यास्ट्रिकका लागि। अब आउनुहोस् मोटोपन कम गर्नका लागि हामी गर्छौँ अर्ध हलासन। हातलाई सिधा कम्मरको सिधा यसरी ढालिदिन्छौँ घोप्टोतिरबाट र गोडा हामीले सिधा उठाउँछौँ 90 डिग्रीको एङ्गलमा। पहिला दायाँ गोडा उठाउँछौँ र एकछिनसम्म रोक्छौँ। फेरि विश्राम गर्छौँ। फेरि श्वास लिँदै बायाँ गोडा उठाउँछौँ सिधा। फेरि विश्राम। हामी दुवै गोडा पनि उठाउन सक्छौँ। विश्राम। अब पादवृत्तासन। दायाँ गोडालाई उठाउँ र यसलाई ठुलो सुन्ना लेखिदिउँ यसरी गोलो गरेर। मोटोपन कम गर्नका लागि गरिने पादवृत्तासन। गोडालाई वृत्ताकारमा
यसरी घुमाइदिन्छौँ। यसलाई हामी उल्टोबाट पनि घुमाउन सक्छौँ। अब हामी बायाँबाट घुमाउँछौँ यसरी उल्टोतिरबाट। त्यसैले हामी एकैपटक धेरै अभ्यास पनि गर्दैनौँ, बिस्तारै बिस्तारै चरैवेदी बिस्तारै बिस्तारै यसको अभ्यासलाई हामी बढाउन सक्छौँ। जसको मेरुदण्डमा समस्या छैन उहाँहरूले दुवैबाट पनि घुमाउन सक्नुहुन्छ। उल्टोतिरबाट घुमाउन सक्छौँ हामी। मोटोपन कम गर्नका लागि, पेटमा जमेर बसेको बोसोलाई कम गर्नका लागि। अब हामी 12 नम्बरमा गर्छौँ द्विचक्रियासन, साइकल चलाउँछौँ यसरी। उल्टोबाट घुमाइदिउँ। अब दुवै गोडा जोडेर यसरी पनि घुमाउन सक्छौँ। हामी विश्राम गर्छौँ। सूक्ष्म गतिमा श्वास लिन्छौँ, सूक्ष्म गतिमा प्रश्वासलाई छोड्छौँ र श्वासको गति जति सकिन्छ हाम्रो सूक्ष्म रहन्छ, दीर्घ सूक्ष्म। शवासन, आसन पश्चात आरामको आवश्यकता पर्छ। अहिले हामीले अहिलेसम्म गरेका पूर्ण व्यायाम, सूर्य नमस्कार, बैठक, दण्ड र आसन गर्दा शक्तिलाई पुनः जागृत गर्नका लागि आसन पश्चात हामी आराम गरिरहेका छौँ। त यसरी यसले मस्तिष्कदेखि टाउसम्म शुद्ध रगतलाई पर्याप्त मात्रामा, बराबर मात्रामा, सन्तुलन मात्रामा सञ्चालन गर्ने काम, पुर्याउने काम हुन्छ शवासनको माध्यमद्वारा। र विश्राम पश्चात हामीमा थप ऊर्जा प्राप्त हुन्छ। समयको उपलब्धता अनुसार हामी 5 देखि 15 मिनटसम्म शवासनको अभ्यासलाई गर्न सक्छौँ। अब दुवै हात हामी एक आपसमा रगड्छौँ। हाम्रो शरीरभित्र रहेको ताप शक्तिलाई हातको हत्केलामा यसरी निकाल्छौँ। हातको हत्केलाले दृष्टिलाई सेक्छौँ, अनुहारलाई सेक्छौँ, रडुस गर्छौँ, कानका लोतीहरूमा पनि यसो दबाब दिन्छौँ। अब बिस्तारै गोडाहरू चलाउँछौँ। त्यसपछि बायाँ पल्टो पर्छौँ, दायाँ गोडालाई खुम्च्याउँछौँ, दायाँ हातले जमिनमा टेक्छौँ र बिस्तारै हामी उठ्छौँ। यसरी हामीले अहिलेसम्म हामीले जति पनि गऱ्यौँ मन्त्रोच्चारण बाहेक पूर्ण व्यायाम, सूर्य नमस्कार, बैठक, दण्ड, आसनहरू यो शरीरका बाह्य अङ्गहरूमा यसले प्रत्यक्ष दबाब पार्यो, प्रत्यक्ष चलायमान गर्यो, अर्थात् यसमा एउटा चाल पैदा गर्यो, गति पैदा गर्यो। र विज्ञानको सिद्धान्त के छ भने गतिबाट शक्ति प्राप्त हुन्छ। त अब हामी आन्तरिक व्यायाम गर्छौँ, आन्तरिक अङ्गहरूलाई चलायमान गराइदिन्छौँ, आन्तरिक अङ्गहरूको गतिबाट आन्तरिक अङ्गहरूको कार्यक्षमतालाई बढाउने काम गर्छौँ हामी। त्यसको माध्यमद्वारा प्राणायामको माध्यमद्वारा। प्राण प्लस आयाम, हाम्रो श्वासको गतिमा हामी स्वयं आफैले नियन्त्रणमा राख्छौँ। त हामी 8 प्रकारका प्राणायाम गर्छौँ। त सुरुमा गर्छौँ भस्त्रिका प्राणायाम। कुनै एक मुद्रा चयन गरौँ, ध्यान एवं ज्ञान मुद्रा। मेरुदण्ड सिधा, लामो श्वास लिने र लामो प्रश्वास छोड्ने। फेरि लिन्छौँ, फेरि छोड्छौँ। अब प्राणायाम भनेपछि हामी ध्यानका साथमा गर्छौँ, बडा आनन्दका साथ। लामो श्वास लिन्छौँ, लामो प्रश्वास लिन्छौँ, फेरि लामो श्वास लिन्छौँ, लामो प्रश्वास। यसलाई हामी 5 मिनटसम्म गर्छौँ। आसन गर्दाखेरि
पटकमा गरिन्छ। 1 पटक, 2 पटक, 3 पटक, 5 पटक, 7 पटक, 21 पटक भनेर यो प्राणायाममा गर्दाखेरि भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम जो छन् यिनीहरू फेरि मिनेटमा गर्न हुन्छन्। विधि सजिलो छ। लामो श्वास लिन्छौँ, लामो प्रश्वास छोड्छौँ र यो अभ्यास 3 वर्षको बच्चादेखि जो कोहीले पनि गर्न सक्छ, चाहे त्यो बिरामी होस्, चाहे त्यो योगी होस्, चाहे त्यो रोगी होस्, चाहे त्यो सबैले यसको अभ्यासलाई गर्न सक्छन्। हावाका थैलीहरू हुन्छन् हाम्रो फोक्सोमा, त ती 7 करोड 30 लाख स्पन्जहरू, एल्भियोलाहरू, हावाका थैलीहरू मध्ये हामीले नियमित लिने श्वास प्रश्वासको माध्यमद्वारा 2 करोड स्पन्जहरू मात्रै सक्रिय हुन्छन्, बाँकी 5 करोड 30 लाख स्पन्जहरू निष्क्रिय हुन्छन्। यो प्राणायाममा के हुन्छ भने लामो श्वास लिन्छ। जब हामी लामो श्वास लिन्छौँ त त्यो लामो श्वास लिने बेलामा हावा धेरै जान्छ र जति धेरै मात्रामा हावा धेरै भित्र शरीरभित्र फोक्सोभित्र जान्छ त्यति नै धेरै मात्रामा अक्सिजन भित्र प्रवेश गर्छ। सामान्य अवस्थामा मनुष्यले 1 मिनेटमा 15 पटक श्वास लिने छोड्ने गर्छ भने हामी योग अभ्यासद्वारा यसको मात्रालाई बढाउँछौँ, पटकलाई घटाइदिन्छौँ। 8 देखि 12 पटक मात्र लिन्छौँ। जुन प्राणीले लामो श्वास लिन्छ र लामो प्रश्वास छोड्छ, प्रति मिनेटमा श्वास प्रश्वासको दरलाई कम गर्छ, त्यसको आयु बढी हुन्छ। तसर्थ हामी भस्त्रिका प्राणायामको माध्यमद्वारा शरीरलाई स्वस्थ बनाउँछौँ र हाम्रो आयुलाई बढाउने काम गर्छौँ। न तस्य रोगो न जरा न मृत्युः प्राप्तस्य योगाग्निमयम शरीरम। रोगबाट मुक्त हुनका लागि, रोगको कारणले हुने मृत्युबाट बच्नका लागि र रोगको कारणले हुने बुढ्यौलीपनबाट बच्नका लागि योग अभ्यास निकै उत्तम छ। कुनै सावधानी छैन, यसलाई जति बेला पनि गर्न सकिन्छ। र अभ्यासको दृष्टिकोणबाट बिहान अति उत्तम हुन्छ। अब हामी दोस्रो प्राणायाम गर्छौँ, कपालभाती प्राणायाम। यसमा हामी पेटलाई भित्र खिच्छौँ, नाकबाट प्रश्वासलाई बाहिर छोड्छौँ, जो हामी सामान्य समयका लागि सिकाउनु पर्दा 1 सेकेन्डमा 1 झट्का। बडो ध्यानका साथ यसको विधि बुझ्न आवश्यक छ। पेटभित्र खिच्ने, खिच्ने बेला नाकबाट प्रश्वासलाई बाहिर छोड्ने र श्वासलाई भित्र लिन आवश्यक छैन। गऱ्यो भने गल्ती हुन्छ। खाली फाल्ने मात्रै, श्वासलाई बाहिर फाल्ने, पेटलाई भित्र खिच्ने। र यसको अभ्यास गर्दा केही सावधानीहरू अपनाउनुपर्छ। पेटको अपरेसन गर्नुभएको छ भने 6 देखि 9 महिनासम्म यसको अभ्यासलाई गर्नु हुँदैन। गर्भवती भएको बेलामा यसको अभ्यासलाई गर्नु हुँदैन। खाना खाएको 3 देखि 5 घण्टासम्म यसको अभ्यासलाई जोड्नु हुँदैन। र महिनावारी भएको रक्तस्राव हुँदासम्म यसको अभ्यासलाई जोड्नु हुँदैन। दक्ष योग प्रशिक्षकको माध्यमद्वारा यदि हामी योगमा जोडियौँ भने हामी अत्यधिक रूपमा यसको फाइदा लिन सक्छौँ। र यसको समय न्यूनतम 15 मिनट, अधिकतम 1 घण्टा। 1 सेकेन्डमा 1 पटक, 1 मिनेटमा 60 पटक र 15 मिनटमा 900 पटकसम्म हामी कपालभातीको झट्का दियौँ भने हाम्रो 15 मिनटको चक्र पुरा हुन्छ। र यसलाई हामी अभ्यास गर्दै गर्दै गयौँ भने 15 मिनट, 20 मिनट, 30 मिनटदेखि लिएर 1-1 घण्टासम्म पनि हामी गर्न सक्छौँ। अब यसको फाइदा के छ भने करिब 90% रोग पेटको कारणले पैदा हुन्छ। पेटभित्र रहेका जो अङ्गहरू छन् ती अङ्गहरूलाई सस्तो तरिकाले, सजिलो तरिकाले, सुलभ तरिकाले स्वयं आफैले गर्ने जो उपचार पद्धति यदि हामीले खोज्यौँ भने यो कपालभाती बडा महत्त्वपूर्ण पद्धति छ समस्त पेट रोगहरूका लागि। रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि हामी रोग लाग्नै नदिनका लागि यसको अभ्यासलाई बढाउने गर्छौँ। रोगी, योगी, भोगी, निरोगी सबैले हामी योगको अभ्यासलाई जोड्न सक्छौँ। एउटा बन्ध लगाइन्छ मूलबन्ध, मलद्वारलाई माथितिर खिचेर रोक्छौँ, जसले गर्दा हाम्रो जनेन्द्रियहरूलाई सक्रिय बनाउने काम गर्छ, मूलाधार चक्रलाई सक्रिय बनाउँछ र मजबुत बनाउँछ। दोस्रो भनेको यो पेटलाई भित्र खिचेर रोक्छौँ, जसलाई हामी उड्डयन बन्ध भन्छौँ। र तेस्रो भनेको यो चिउरोले छातीले लक गरिदिन्छौँ, जसलाई हामी जालन्धर बन्ध भन्छौँ।
यसरी जबरजस्ती श्वास नरोक्नु होला। जसलाई मुटुको समस्या छ, जसलाई दमको समस्या छ, जसलाई उच्च रक्तचापको समस्या छ, उहाँले जबरजस्ती श्वास नरोक्नु हुँदैन। बाँकीले हामी यसलाई 3 देखि 5 मिनटसम्म गर्न सक्छौँ। अब हामी यसमा अग्निसार क्रिया जोड्छौँ। पेटलाई हल्लाइदिन्छौँ। भित्र बाहिर यसरी हल्लाइदिन्छौँ। यसमा हामीले नौली क्रियालाई पनि जोड्न सक्छौँ। अब हामी गर्छौँ चौथो प्राणायाम। यो थाइरोइडको लागि, गलाको लागि, विशुद्ध चक्र जागृत गर्नका लागि उज्जायी प्राणायाम। गला कोर्दै श्वासलाई भित्र लिन्छौँ, त्यसपछि एकछिन रोक्छौँ र दायाँ नाकको पाल बन्द गरेर बायाँ नाकको कलरबाट श्वासलाई बाहिर छोड्छौँ। ल सुरु गरौँ। दायाँ नाकको पाल बन्द गरेर बायाँ नाकको कलरबाट श्वासलाई बाहिर छोड्छौँ। यसलाई हामीले 3 देखि 5 पटक, जसलाई थाइरोइडको समस्या छ उहाँहरूले 21 पटक 31 पटकसम्म पनि गर्न सक्नुहुन्छ है त। यो त भयो भस्त्रिका, कपालभाती, बाह्य र उज्जायी प्राणायाम। 4 प्राणायाम गऱ्यौँ। अब हाम्रो गोडा पाटिया छ भने हामीले सूक्ष्म व्यायाममा जोड्न सक्छौँ। गोडाका औँलालाई चलाइदिन्छौँ 1 नम्बरमा, 2 नम्बरमा अगाडि पछाडि गरिदिन्छौँ, 3 नम्बरमा गोलो गरी घुमाइदिन्छौँ, फेरि उल्टोबाट घुमाइदिन्छौँ यसरी, र 4 मा हामीले चक्की पिस्छौँ। चक्की पनि उल्टोबाट पिस्न सक्छौँ। अब हामी 5 नम्बरमा कति सौन्दर्य आसन। यसलाई हामीले 40-50 पटकसम्म यसरी गर्न सक्छौँ। आज हामी थोरै गर्छौँ। 6 नम्बर बटरफ्लाई गरिदिन्छौँ। अब हामी कम्मरदेखि माथिको सुन्दै गर्छौँ। हातहरूलाई पहिला हल्लाइदिन्छौँ यसरी, हातका औँलाहरूको व्यायाम। त्यसपछि मुठी बन्द गर्दै खोल्दै यसरी मुठी काट्छौँ। त्यसपछि गोलो गरी घुमाइदिन्छौँ। त्यसपछि यसरी अगाडि पछाडि लान्छौँ। त्यसपछि यसरी लान्छौँ साइडबाट, अनि गोलो गरी घुमाइदिन्छौँ यसरी। जसले पूर्ण व्यायाम सूर्य नमस्कार गर्न सक्नुहुन्न उहाँहरूलाई हामीले सूक्ष्म व्यायाम गर्न सक्छौँ। त्यसपछि हातलाई लक गर्छौँ यसरी, पछाडिबाट टन्काइदिन्छौँ। त्यसपछि एन्टी प्रेसर गर्छौँ, हातलाई यसरी लक गर्छौँ, श्वासलाई लिन्छौँ र श्वास रोक्दै बायाँबाट यसलाई हामी 2 पटक 3 पटक 5 पटकसम्म पनि गर्न सक्छौँ है त। अगाडिबाट यसलाई उल्टोबाट घुमाउनुहुन्छ। त्यसपछि गर्दनलाई घुमाइदिन्छौँ। हामी प्राणायामको बिचमा यसरी सूक्ष्म व्यायामलाई जोड्न सक्छौँ। गोलो गरी घुमाइदिन्छौँ। घुमाउने भनेपछि दुवैतिरबाट घुमाउनुपर्छ। यो त भयो सूक्ष्म व्यायाम। तब आउनुहोस् हामी 5औं नम्बरको प्राणायाम गर्छौँ। यसलाई वायु मुद्रामा गरौँ। जुनसुकै मुद्रा पनि गर्न सकिन्छ, तर यसलाई वायु मुद्रामा गरौँ। यसरी चोरौँलालाई बुढौँलाको बिचमा राख्ने, बायाँ हात तल हुन्छ हाम्रो, दायाँ हातका यसरी दायाँ हातको बुढौँलाले दायाँ नाकको कललाई बन्द गर्छौँ र बायाँ नाकको कल लामो श्वास लिन्छौँ। त्यसपछि यी दायाँ हातका मध्यमा र अनामिका औँलाले बायाँ नाकको कललाई बन्द गर्छौँ र दायाँबाट श्वासलाई बाहिर छोड्छौँ। फेरि त्यसबाट लिन्छौँ। फेरि बायाँबाट छोड्छौँ। फेरि लिन्छौँ।
फेरि छोड्छौँ। एक नाकको सुरुमा बायाँ नाकको कोणबाट श्वास लिने र दायाँ नाकको कोणबाट श्वासलाई बाहिर छोड्ने, त्यही दायाँ नाकको कोणबाट फेरि लिने र फेरि अर्कोतिरबाट छोड्ने, लिने छोड्ने, छोडेकैबाट फेरि लिने र अर्कोतिरबाट छोड्ने, छोड्ने लिने। अनुलोम विलोमको विधि त यो भयो। यसलाई हामीले कम्तीमा 15 मिनटसम्म गर्न सक्छौँ र 15 मिनटदेखि 1 घन्टासम्म यसको अभ्यासलाई गर्न सकिन्छ। यो खाना खाएको 1 घन्टा पछाडि गर्न सक्छौँ। यसमा सावधानी केही पनि छैन, सबैले गर्न सक्नुहुन्छ र यसको फाइदा रक्त सञ्चारलाई सक्रिय गराउनका लागि, मुटुको समस्या हुनेहरूका लागि, प्यारालाइसिसको समस्या भएकाहरूका लागि, नस नाडीहरूको समस्या भएकाहरूका लागि, त्यसै गरी टाउको सम्बन्धी समस्या जस्तै माइग्रेन पेन, मिर्गी, अनिद्राको समस्या, डिप्रेसन लगायतका विभिन्न स्नायु तन्त्रलाई सक्रिय बनाउनका लागि, नर्भस सिस्टम र ब्लड सर्कुलेट सिस्टम, हाम्रो शरीरभित्र रहेको 72 करोड 72,10,201 नस नाडीलाई शुद्ध गर्नका लागि यो निकै महत्त्वपूर्ण प्राणायाम छ, अनुलोम विलोम प्राणायाम। र यसै पनि हाम्रो शरीरमा नाडीहरू जो छन्, इडा, पिङ्गला र सुषुम्ना नाडी। इडा नाडी भन्नाले हाम्रो बायाँतिरको भाग, पिङ्गला भन्नाले दायाँतिरको भाग र सुषुम्ना नाडी भन्नाले यो मेरुदण्डको बिचको भाग। यो सुषुम्ना नाडी जो बिचको भाग छ, यसमा हाम्रा अष्टचक्रहरू हुन्छन्, जसलाई हामी अष्टचक्र भन्छौँ। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, निम्न मनस्या हृदय चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। यी चक्रहरू सुप्त हुन्छन् र ती सुप्त चक्रलाई जागृत गर्नका लागि यो प्राणायामको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ हामी अनुलोम विलोमको माध्यमद्वारा हाम्रो स्नायु तन्त्रलाई सक्रिय बनाउँछौँ र यसलाई हामी कम्तीमा पनि 15 मिनटदेखि बढाउँदै 20-30 भनेर बढेर 1 घन्टासम्म यसको अभ्यासलाई गर्न सक्छौँ। र आउनुहोस् अब हामी अनुलोम विलोम पश्चात हाम्रा ध्यानका लागि गरिने आसन प्राणायामहरू भ्रामरी, उद्गीत र प्रणवको अभ्यास गर्दैछौँ। भ्रामरी प्राणायाममा यो बुढी औँलाले कानको ढक्कनलाई बन्द गर्छौँ, छोरो औँलाले नाक लगाउँछौँ र बाँकी औँलाले आँखाको ढक्कनलाई बन्द गर्दै आवाज निकाल्छौँ। यसरी हामी यसलाई 3 पटक, 5 पटक, 7 पटक, 21 पटकसम्म यसलाई बढाउँ 5-5 मिनटसम्म पनि यसको अभ्यासलाई गर्न सक्छौँ। अब हामी उद्गीत प्राणायाम गर्छौँ। अब हामी उद्गीत प्राणायाम पश्चात प्रणव प्राणायाम गर्छौँ। प्रणव प्राणायाम भनेको ओमको ध्वनिलाई प्रणव ध्वनि पनि भनिन्छ। तस्य वाचकः प्रणवः। मनको चञ्चलतालाई कम गर्नका लागि त्यसमा हाम्रो प्राणायाम पनि एक विधि भयो, आसन एक विधि भयो, त्यसै गरी मन्त्रोच्चारण एक विधि भयो। र विभिन्न विधिहरूको प्रयोग गर्छौँ। त्यसमध्येको एउटा विधि हो तस्य वाचकः प्रणवः। प्रणव ध्वनिको उच्चारण बार बार गर्छौँ। हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुन्छ र हामी समाधिको आनन्द लिन सक्छौँ भन्ने उद्देश्यका साथ हामी प्रणवको ध्यान गर्छौँ। लामो श्वास लिन्छौँ, लामो प्रश्वास छोड्छौँ सूक्ष्म गतिमा र प्रत्येक श्वासको गतिमा ओमको मानसिक जप गर्छौँ। र यसलाई हामी 5 देखि 15 मिनट हुँदै 1 घन्टासम्म यसको ध्यान गर्न सक्छौँ, ओमको ध्यान गर्न सक्छौँ। र अब दुवै हातलाई माथि लिएर काममा गर्छौँ। यसरी हाम्रो शरीरमा ताप तकिला हात हस्केलामा ल्याउँदै सारा दृष्टिलाई अवलोकन गर्ने दृष्टिलाई हामी यसरी स्पष्ट गर्छौँ। र हाम्रो पहिलो दृष्टि हात हत्केलामा पुग्छ र भन्छौँ कराग्रे तब हाम्रा रमाइला आसनहरू छन्, हास्यासन, सिंहासन, आसन र तालीवादन, सिंहासन। यो सिंहासन पनि बडो महत्त्वपूर्ण छ थाइराइडका लागि। यसले राम्रो काम गर्छ। जिब्रो बाहिर निकाल्छ।
ऊर्जा पैदा भइरहेछ। त्यसैले हामी खुब दिल खोलेर हाँस्छौँ, यहाँ मिलाउनु आवश्यक छैन। अब हामी पश्चात तालीवादन गर्छौँ। हाम्रो यो हातको हत्केलामा थुप्रै शरीरका अङ्गहरूको अन्तिम बिन्दुहरू हुन्छ। यो तालीवादनले गर्दा यसमा दबाव पर्छ र रक्त सञ्चारमा राम्रो काम गर्छ। यो हातको तालीवादन जो छ यसले एक्युप्रेसरको काम गर्छ। तसर्थ हामी यसलाई एउटा सुन्दर फुलको आँखामा फुलै संसार भन्ने गीतका साथ थोरै काम गरौँ है त। फुलको आँखामा फुलै संसार, ताराको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा फुलै संसार, झुल्किन्छ लै छाया बस्दो संसार, ताराको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा फुलै संसार। नेपाल आमाको जय। गाउनुहोस्, अब हामी शान्ति पाठ गरौँ। सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेव। ओम शान्ति शान्ति शान्ति। नेपाल आमाको जय, सम्पूर्ण प्राणीहरूको जय। हवस् त, भोलि फेरि अर्को नयाँ कार्यक्रम लिएर यही समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि यहाँ सबैबाट छुट्टिने अनुमति चाहन्छौँ। जहाँ रहनुहोला सुरक्षित रहनुहोला, शरीर र मनलाई पवित्र राख्नुहोला। हवस् त। हो सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्